चाहिँ किरा टिप्दै छन् त्यो मैले देखिरहेको छु नि। उहाँले त भन्नुभयो गिरिजा प्रसादले यस्तो गर्यो, प्रचण्डले यस्तो भने भन्नुभयो, ती कुनै मान्छे होइन, ती दलाल भाडाका टट्टुहरू हुन् र यिनीहरू राष्ट्रघाती यिनीहरू राष्ट्रघात गर्न जानेका छन्। एउटा के निष्कर्षमा पुग्यो भने अब यो राष्ट्रको अस्तित्व सङ्कटमा छ, अरूले यो राष्ट्र बचाउन सक्दैन, यो राष्ट्र खतरामा छ, यो राष्ट्र नरहने अवस्थामा छ। के छ भन्दाखेरि केपी ओली त यो बोल्दै बोल्दैन, अब भारतसँग सहमति गर्ने भन्छन्, भारतसँग सहमति गर्ने भने के हो, यी राष्ट्रघाती तत्त्वहरू यिनीहरू के गरिरहेछन्, खिलवाड गरिरहेका छैनन् राष्ट्रमाथि, जनताको भावनामाथि खिलवाड गरिरहेका छैनन्, पारेर नेपालको चाहिँ जमिन खाइहाल्ने, नेपालका नदीनाला खाइहाल्ने। सुरक्षा नीति हामीलाई दिए, तपाईँको प्रधान के अरे पञ्चायत टिकाइदिन्छु भन्दाखेरि राजाले म बिना सिपाहीको जर्नल हुँदिनँ भने बिस्तारै बिस्तारै हुँदै जान्छ हेर्नुहोस् अधिकारको लागि। त्यस कारणले धर्मनिरपेक्षताले राजाले बनाएको देश भएको कारणले 104 वर्ष जाने शासनमा पनि त्यो राजालाई चाहिँ एउटा खोपामा राखियो भने आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक आर्थिक र सामाजिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग तिनजना व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ पत्रकार प्रेम कैदी र स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिल्वा र राजनीतिक विश्लेषक डाक्टर केबी रोकाया, यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। म हेमविक्रम सिल्वालजीबाट कुराकानी सुरु गर्नु पर्यो। तपाईँ हिन्दू राष्ट्र र राष्ट्रस्था पुनस्थापनाका निम्ति भनेर सत्याग्रहको घोषणा गर्नुभएको छ र पत्रकार सम्मेलन मार्फत तपाईँले त्यसलाई थप औपचारिक रूपमा घोषणा पनि गर्नुभएको छ, अहिले यो सान्दर्भिक हो र यो विषय अहिले किन यो गर्दै हुनुहुन्छ तपाईँ? यो सान्दर्भिक होइन, यो ढिलो नै भइसक्यो, हो 11 वर्षै ढिलो भयो। जुन उद्देश्यले संसद पुनर्स्थापना गराइयो त्यो पुनर्स्थापित संसदले देशलाई धर्मनिरपेक्ष गराएको हो, संविधान सभाले गरेको होइन, त्यो कुरो हामीले पहिला बुझ्नुपर्ने कुरा थियो। जुन विघटित प्रतिनिधि सभा जसले पुन विघटन गर्यो, शेरबहादुर देउबाले निर्वाचन गर्ने नाममा विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पनि पुनर्स्थापना हुँदैन भन्ने कुरामा त्योलाई चाहिँ राजाद्वारा साधना तिथि पार्टीको मार्गचित्र अनुसार 12 दिल्लीमा 12 बुद्धिसम्म जारी भएपछि मुलुकले निकास पाउँछ भने संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ तत्कालीन आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालाले भने, त्यो आधारमा चाहिँ संसद पुनर्स्थापना गराइयो र चाहिँ 83 सिट एमालेको थियो, बहुमत काङ्ग्रेसको थियो, 83 सिट नै जुन संविधान अन्तर्गत माओवादीलाई सदनमा लैसकेपछि जुन पहिलो बैठक जुन बस्यो माओवादी सहितको दोस्रो बैठक भन्नुपर्छ त्यसलाई, दोस्रो बैठक बसेपछि त्यो बैठकले यो देशको राष्ट्र संस्था र धर्मनिरपेक्ष घोषणा गर्यो, यो नै दुर्भाग्य भयो। त्यो भएको कारणले यो आन्दोलन आजको आन्दोलन होइन, जतिखेर त्यतिखेर तत्कालीन अवस्थामा यसलाई उग्र रूप लिन सक्थे, तर के थियो भने जनरत माओवादीहरू शान्तिवार्तामा आएका छन् र बिस्तारी यो कुराहरू चाहिँ संविधान सभाको निर्वाचन गरेका छन् र संविधान सभाले नै यो कुरालाई चाहिँ यो मुलुकलाई चाहिँ जनताले जनताबाट संविधान निर्माण गर्ने नाममा यो कुरालाई समेटिन्छ भन्ने हिसाबले जुन किसिमले चाहिँ जनतामा चाहिँ 3 दिनको टाइम दियो, त्यो 3 दिनको टाइममा जुन दिएको सुझावलाई चाहिँ रड्डीको टोकरीमा फाल्ने काम गरिएको छ, त्यो भएको कारणले यो आन्दोलन चाहिँ बेमौसमी होइन। यो अब हामीले यो अहिलेको स्थितिमा हामीले यो जुन किसिमको सत्याग्रह गर्नलाई चाहिँ यो ढिलो भइसकेको अवस्था हो, यो त अझै धेरै ढिलो भएको भन्ने गर्छ। तपाईँले यो भन्दै गर्दा यत्रो बलिदान सङ्घर्षले स्थापित गणतान्त्रिक यो व्यवस्था अहिलेको व्यवस्था हो, संवैधानिक रूपले चाहिँ गणतन्त्रमा छौँ अहिले हामी भनेपछि यो कुरालाई चुनौती दिएर तपाईँले गरेको सत्याग्रह कति फलदायी होला या तपाईँको रहर मात्रै हो कि यो तपाईँको चाहना मात्रै हो कि व्यक्तिगत चाहनामा मात्रै यो परिणत हुने हो कि भन्ने मानिसहरूले तपाईँलाई त्यसरी अड्कलबाजी गरिदिइराखेका छन्। यसले खास राजनीतिक अर्थ यसले व्यवस्थामाथि तपाईँ प्रश्न उठाउँदै हुनुहुन्छ तर खास त्यस्तो अर्थ राख्ला जस्तो त यो सत्याग्रहले राख्ला जस्तो त देखिँदैन। होइन, त्यो एउटा कुरो के सन्देश दिन खोज्नु, होइन होइन, एउटा कुरो के मान्नुहोस् भन्दाखेरि माओवादी पनि सम्झौतामा आएको हो नि, यो कुरा धुरो सत्य हो नि। उहाँहरू आन्दोलन सशस्त्र आन्दोलनबाट केही नपाइने भएपछि नेपालको सन्दर्भमा अब सहमति र सहकार्य गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ माओ जस्तै शेरबहादुरको सरकारले वार्ता गर्न खोज्दाखेरि तत्कालीन त्यतिखेरको माओवादीले हामी नोकरसँग कुरा गर्दैनौँ, राजासँग मालिकसँग वार्ता गर्छौँ भनेको हो नि, तर परिस्थितिले घटनाक्रमले चाहिँ अर्को मोड लियो, त्यो कुरामा चाहिँ त्यो भएको कारणले गर्दाखेरि यो मुलुकको जुन हिसाबको अहिले जुन कुराको चाहिँ गणतन्त्र आइसक्यो, सङ्घीय गणतन्त्र भइसक्यो भनेर जुन किसिमको चाहिँ यो ढौवा फिजाइएको छ नि, यो गलत हो। किनभने आफू सम्झौतामा आउने र आज आएर सिङ्गो नेपाल कम्युनिस्ट पार्टी माओवादी
लाई एमालेमा विलय गराउने र चाहिँ अस्ति विराटनगरमा गएर चाहिँ जुन किसिमको अभिव्यक्ति थियो माओवादी नै म चिन्दिनँ भनेर प्रचण्डले भनिसकेपछि यो यो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँहरूले भने पनि यो बहत्तरको संविधानले न मुलुक चिन्छ न न चाहिँ यो गणतन्त्र संस्थागत हुन्छ आज जुन किन कसरी संस्थागत हुने यो कुरा त्यो कारणले गर्दाखेरि यो अर्काले गरिदिएको कुराले बोकेर हिँडेर कति दिन पुग्छ यो मुलुक सनातनी कालदेखि पूर्वीय दर्शनबाट ओतपर मुलुक यो जुन हिसाबको हिन्दू राष्ट्र हिजो हिन्दू अधिराज्य हुँदाखेरि यो देशमा चाहिँ सबै थिए जाउला खेलमा चर्च थिए दरबार अगाडि जामे मस्जिद थिए यो देशमा धर्म संस्कृतिमाथि हिजो हिन्दू अधिराज्य हुँदाखेरि कहाँ थिचोमिचो भयो त्यो कारणले यो जबरजस्ती लादिएर नेपाली जनताको सोझोपनको फाइदा उठाएर जुन किसिमको अहिले जुन खेलबाड गरिएको छ यो खेलबाडको चाहिँ उजागर अब हुँदैछ त्यो कारणले गर्दाखेरि हामीले यो कुनै चाहिँ कसैलाई देखाउनको लागि कसैको लागि यो टाइम पास गर्नको लागि गरिरहेको छैनौँ परिस्थिति के हो भने गम्भीर रूपमा तपाईँहरूले सोच्नुहोस् यो मुलुक आज दुई तिहाईको सरकार छ कुन अवस्थामा छ दुई तिहाईको सरकार चल्न सकेको अवस्था छ तपाईँको त्यो भएको कारणले यो मुलुकको धर्म संस्कृतिलाई रक्षा गर्नको लागि पनि यो मुलुक फेरि हामीले किन चाहिँ यो साभंशलाई चाहिँ हामीले चाहिँ स्पेस दिनुपर्छ भन्यौँ भन्दाखेरि यो देशको एकीकरण यो मुलुकको साभंशे राजा पृथ्वीनारायण शाहको बलबुद्धामा चाहिँ सारा हामी नेपाली दाजुभाइले चाहिँ साथ दिएर भएको मुलुक हो यो राजाले बनाएको देश भएको कारणले 104 वर्ष जाने शासनमा पनि चाहिँ राजालाई चाहिँ एउटा खोपामा राखियो भने हामी 21 शताब्दीमा सँगै हिँडौँ अघि म भन्दैछु तपाईँलाई आधुनिकता र परम्परालाई अब नजोड्ने हो भने नेपालको अस्तित्व समाप्त हुन्छ भनेर हामीले भनिरहेको छ तपाईँ हेमविक्रमजीको यो सत्याग्रहको घोषणा कार्यक्रममा शुभकामना दिन तपाईँ पनि उपस्थित हुनुहुन्छ के यो सत्याग्रहको अर्थ जे माग राखेर म गर्दै हुनुहुन्छ यो मुलुकका लागि अहिले सान्दर्भिक विषय हो कि हिन्दू राष्ट्र राजा सम्भव छ यो देशमा अब होइन हिन्दू राष्ट्र त अब तपाईँको जुन देशमा सरकारी जनगणना अनुसार 82-83% हिन्दूहरू छन् त्यो राष्ट्रमा असम्भव छ भनेर त भन्न मिल्दै मिल्दैन र दोस्रो कुरा एउटा अन्तर्राष्ट्रिय षड्यन्त्र एकातिर साउदीहरू अर्कोतिर चाहिँ नि तपाईँको एउटा अरू विभिन्न प्रकारका पश्चिमा एउटा चाहिँ तपाईँको शक्तिहरूले षड्यन्त्र गरेर र दिल्लीलाई अगाडि सारेर 12 बुधे गरेर उनीहरूले नै यहाँ बारम्बार बन्दुक बोकाएको कुरा तपाईँको चाहिँ नि राधाकृष्ण मैनालीको किताबमा देख्नुहोस् माधव नेपालले बन्दुक लिएर आउँछु भन्दाखेरि तपाईँको चाहिँ मदन भण्डारीले झपारेको र त्यसपछि गएर चाहिँ तपाईँको कम्युनिस्ट पार्टीभित्र पनि जहिले पनि यो विदेशीहरूको अगाडि आत्मसमर्पण गर्ने कि र औपनिवेशिक चलखेललाई नव औपनिवेशिक चलखेललाई एक्सेप्ट गर्ने कि त्यसलाई चुनौती दिने भन्ने लडाइँ छ कम्युनिस्ट पार्टीहरूभित्र र यहाँनिर चाहिँ के थियो भन्दाखेरि यो राष्ट्रको लागि यो राष्ट्रको राष्ट्रिय मुक्तिका लागि राष्ट्रिय स्वाधीनताका लागि र साम्राज्यवादको चाहिँ पतनका लागि को आउनु पर्थ्यो अगाडि भन्दाखेरि कम्युनिस्टहरू आउनु पर्थ्यो वामपन्थीहरू आउनु पर्थ्यो तर अहिले उल्टो भएको छ नेपालमा वामपन्थी भनेका अहिले के भएका छन् त भन्दाखेरि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ औपनिवेशिक चलखेलका उनीहरू चाहिँ मतियार भएर आएका छन् उनीहरूमध्ये कतिपय पार्टीहरूले दिल्लीको 12 बुधेमा आत्मसमर्पण गरेका छन् र दिल्लीको 12 बुधे भनेको पश्चिमाहरूको नेपाललाई मास्ने डिजाइन अन्तर्गत आएको षड्यन्त्र हो त्यो षड्यन्त्रको विरुद्ध कोही एक्लै खडा हुन्छ कोही असफलै हुने गरी खडा भए पनि त्यसले चुनौती त दियो नि च्यालेन्ज त गर्यो नि त्यसो हुनाले कसैले यो भन्छ कि हामी आफ्नो प्रकारको व्यवस्था ल्याउँछौँ यहाँ आफ्नो राजा ल्याउँछौँ आफ्नो धर्म ल्याउँछौँ आफ्नो संस्कृति ल्याउँछौँ आफ्नो स्वाधीन र स्वतन्त्र तरिकाले हामी आफ्नो चाहिँ विचारहरूलाई अगाडि राख्छौँ हाम्रो आफ्नो व्यवस्थापन गर्छौँ देशको व्यवस्थापन गर्छौँ भनेर कसैले आउँछ भने त्यो हेमविक्रम शिलालेख आओस् कि एबिसिडी कोही आओस् मैले चाहिँ त्यो हेर्छु मैले के हेर्छु भन्दाखेरि मेरा हिजोका तथाकथित कम्युनिस्ट साथीहरू आज कुन नाल तपाईँको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ नालीमा चाहिँ किरा टिप्दैछन् त्यो मैले देखिरहेको छु नि उनीहरू चाहिँ अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूको अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको अन्तर्राष्ट्रिय औपनिवेशिक शक्तिहरूका खेलौना भएर गएका छन् नेपालको राजनीति भनेको के हो उहाँले त भन्नुभयो गिरिजा प्रसादले यस्तो गर्यो प्रचण्डले यस्तो भन्यो भन्नुभयो ती कुनै मान्छे होइनन्
ती दलाल भाडाका टट्टुहरू हुन्। मातृका प्रसाद कोइरालाले मलाई अन्तर्वार्तामा भनेका थिए, नयाँ दिल्लीमा जब तपाईँको चाहिँ 2007 सालको तथाकथित क्रान्तिको लागि त्यहाँ हलभित्र कुरा भइरहेको थियो र त्यहाँ के हो के हो, काङ्ग्रेसहरू त बाहिर हलभन्दा बाहिर पर जानै दिन्नथेन। हामीले बाटोमा हामी बाहिर बाटोमा थियौँ, अल इन्डिया रेडियोबाट घोषणा भएको सुन्यौँ र हामीले समर्थन गरेका हौँ भनेर भन्नुहुन्थ्यो उहाँले। यी नेताहरूको कुनै हैसियत छ नि, यी मान्छे नै होइन, यी लायाहरू आएको काम गर्ने विदेशीहरूका, यिनीहरू चाहिँ तपाईँको चाहिँ हरुवा चरुवा, यिनीहरू हुन् र यिनीहरू राष्ट्रघाती, यिनीहरू राष्ट्रघात गर्न जानेका छन्। यिनीहरू ल फलानु खोला मलाई दिदे, फलानु नदी मलाई दिदे, फलानु डाँडो मलाई दिदे, फलानु नेपालको चाहिँ यो भूमिलाई हामी चाहिँ झन्डा गाड्छौँ, हामी नक्सा निकाल्छौँ भनेपछि यहीँ अमूर्छा परेर बसेका हुन्छन्। त्यसैले यस्ता यी जो सिंहदरबारमा विदेशीले ल्याएर राखेका यी चाहिँ गुप्तचरहरू, विदेशीहरूका दलालहरू, विदेशीका भाडाका टट्टुहरू मान्छेहरू ल्याएका छन्, तिनीहरूको विरुद्ध एक्लै कोही रत्न पार्कमा कराउँछ भने पनि म त समर्थन गर्छु। कहिलेदेखि ल्याएको डाक्टर केपी सर, तपाईँ आफैमा एउटा क्रिश्चियन समुदाय सोसाइटीको व्यक्तित्व, त्योसँग सम्बन्धित, त्यो धार्मिक आस्था राख्ने मान्छे, तर नेपालमा राजा राजसंस्था र हिन्दू राष्ट्र आवश्यक छ भनेर तपाईँले यो कुरा औल्याउँदै आउनुभएको छ र आज हेमविक्रमजीको सत्याग्रहलाई शुभकामना दिन तपाईँ पनि देखिनुभयो। के त्यस्तो सम्भव छ, के आवश्यकता देख्नुभयो कि तपाईँले यो देशमा राजसंस्था र हिन्दू राष्ट्र आवश्यक छ, तपाईँलाई किन यस्तो महसुस भयो? धन्यवाद। मैले अब आज होइन, झन्डै 5 वर्ष अगाडिदेखि यो कुरा निरन्तर रूपमा भन्दै आएको छु। खालि एउटै कुरो भनिरहेको छु, फेरि मानिसलाई दिक्क लाग्ने किसिमले पनि म भनिरहेको छु कि सधैँ त्यही कुरो, जहाँ गए पनि, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै ठाउँमा गए पनि कुरा मैले राख्ने कुरो एउटै हो। त्यो भनेको म एउटा निष्कर्षमा पुगेँ, म आफै एउटा के निष्कर्षमा पुगेँ भने अब यो राष्ट्रको अस्तित्व सङ्कटमा छ। अहिलेको व्यवस्था, अहिलेका राजनीतिक दल र तिनका नेताहरूले यो राष्ट्र बचाउन सक्दैन, यो राष्ट्र खतरामा छ, यो राष्ट्र नरहने अवस्थामा छ। पहिला मलाई त्यो महसुस भयो, त्यस पछाडि मैले के सोचेँ भने त्यसो भए त यो राष्ट्र रहनको लागि के हुनु पऱ्यो त भन्दाखेरि यो राष्ट्रको पहिचानको रक्षा हुनु पऱ्यो, पहिचानसँग जोडिया हुन्छ। यदि कुनै पनि कुराको पहिचानलाई हटाइदिएपछि त्यसको अस्तित्व सकिन्छ है, पहिचान होइन। जस्तो म केबी रोकायो भने, डक्टर केबी रोकायो भने तपाईँले मलाई पहिचान, आज सबैले मलाई त्यसरी चिनेको छ, त्यो त्यसको सट्टामा अर्को नाउँ मलाई दियो भने भोलि त मेरो अस्तित्व सकियो नि, मान्छे त म त्यही हुन्छु तर मेरो अस्तित्व सकिन्छ। त्यस कारणले मलाई के लाग्यो भने यो राष्ट्र बचाउनको लागि राष्ट्रको पहिचानको रक्षा हुनु पऱ्यो। यो राष्ट्रको पहिचान भनेको के हो त भन्ने कुरा मेरो निष्कर्षमा के रह्यो भने, शाहवंशीय राज संस्था जसले यो नेपाल एकीकरण गरेर यो राष्ट्र बनाए, शाहवंशीय राज संस्था, नेपाली सेना र हिन्दू धर्म, यो तिनवटा शक्तिले, यो तिनवटा कुराले यो देश बनेको रहेछ, यही तिनवटा कुरामा यो देश अडेको रहेछ र यही तिनवटा कुराले यो देशको पहिचान दिने रहेछ भन्ने निष्कर्षमा पुगेपछि मैले आफ्नो आस्थाभन्दा पनि माथि उठिकन मैले भने यो देश बचाउनको लागि सावंश राज संस्थाको पुनस्थापना हुनु पऱ्यो, यो देश हिन्दू अधिराज्य हुनु पऱ्यो होइन, धर्म सापेक्ष हिन्दू अधिराज्य हुनु पऱ्यो र यो कुरामा नेपाली सेनाले सक्रिय भूमिका खेल्नु पऱ्यो, किनभने यो देश निर्माणमा नेपाली सेनाको भूमिका थियो, यो देश निर्माणमा हिन्दू धर्मको है हिन्दू दर्शनको भूमिका थियो, यो देश निर्माणमा सावंश राज संस्थाको त अग्रणी भूमिका नै भइहाल्यो। त्यस कारणले आज पनि फेरि यो देश सङ्कटमा परेको बेलामा है यसको अस्तित्व जोगाउनको लागि अहिले विकास, मानव अधिकार, प्रजातन्त्र यो भन्दा पनि राष्ट्रमाथि हो भन्ने मलाई लाग्यो है। आफ्नो आफ्नो स्वतन्त्रता, आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वाभिमान चाहिँ रा त्यो चाहिँ तपाईँको मानव अधिकार, विकास, यी सबै चाहिँ यी बाहिर यी पनि कुराहरू पनि बाहिरबाट आयातित शब्दहरू हुने, डेमोक्रेसी, डेभलपमेन्ट, सेकुलरिज्म, ह्युमन राइट भन्ने शब्दहरू पनि आयातित शब्दहरू हुन् होइन। यसको पछाडि लागेर हामीले आफ्नो राष्ट्र बर्बाद गर्नु हुँदैन, त्यस कारणले यो राष्ट्र रहनको लागि सावश्य राष्ट्रको पुनस्थापना यो अप्सन होइन, यो एउटा विकल्प होइन, यो अनिवार्य र अपरिहार्य कुरा।
र यो देश धर्मसापेक्ष राष्ट्र भएन भने यो समाजै रहँदैन. धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र यसमा नेपाली सेनाले भूमिका खेल्नुपर्छ. अहिले त मैले केही जवान भाइहरूसँग यसरी बसेर कुरा गर्दाखेरि यदि अहिलेको नेपाली सेनाले यो भूमिका खेल्न सक्दैन भने अब नेपालीहरूले अर्को नेपाली सेना बनाउनु पर्ने हुनसक्छ भन्ने एउटा गफैको कुरा त्यस्तो कुरा पनि गरेका थिएँ क्या. किनभने सेना त चाहियो, फेरि सेनाको भूमिका त हुनु पऱ्यो. त्यस कारणले अब यो एजेन्डा मैले बोकिरहेको अब यो स्वतन्त्र नागरिक समाजको सुरुदेखि नै होइन म एम विक्रम सिलवालजीसँग र यो फोरमले स्वतन्त्र नागरिक समाजले आयोजना गरेका विभिन्न कार्यक्रममा म गएर बोल्ने गरेको छु. म फेरि सबै ठाउँमा जान्छु. योभन्दा अगाडि पनि एउटा कार्यक्रममा अल्फा बेटा तपाईँको त्यो भवनमा एउटा कार्यक्रम थियो, त्यहाँ बोलेर आएको थिएँ. मैले यही कुरो राखेँ सबै ठाउँमा, जसले बोलाएर यो एजेन्डा लिएर कसैले कार्यक्रम गर्छ, कुनै अभियान गर्छ भने म त्यसलाई समर्थन गर्छु. त्यस कारणले राज संस्था सावंशी राज संस्थाको पुनस्थापना, नेपाललाई हिन्दू अधिराज्य बनाउने एजेन्डा बोकेर स्वतन्त्र नागरिक समाजले जुन सत्याग्रहको आयोजना गरेको छ अब त्यसमा मेरो समर्थन त स्वभावैले हुने भयो. भनेपछि यो व्यवस्था नै अब असफल भयो, यसले काम दिँदैन भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो. होइन, मैले अब व्यवस्था ल्याउनमा त तपाईँको पनि ठुलो योगदान छ, योगदान थियो, धेरै भूमिका खेल्नु भएको छ. यो आम नेपाली जनतालाई थाहा छ, राजनीतिक दलका नेताहरूलाई थाहा छ यो कुरा. तपाईँ आफैमा एउटा दलमा आस्था राखेर काम पनि गर्नुभयो. तपाईँ यति धेरै फ्रस्ट्रेट किन हुनुभयो? तपाईँ कतै फ्रस्ट्रेट भएर यो विचार त राख्नु हुँदैछैन भन्ने पनि मानिसहरूले. मैले अहिले कुनै राजनीति भन्दा पनि यो व्यवस्था ल्याउनमा तपाईँको ठुलो भूमिका छ. ठुलो त थिएन होला, केही भूमिका थियो, ठुलो केही भूमिका त थियो है. तर अहिले आएर त जुन प्रकारले देश अगाडि बढिरहेको छ, अहिले त हामी हर प्रकारले धराशयी भइरहेछौँ. राजनीतिक हिसाबले पनि धराशयी छौँ. राजनीति कहाँ छ यहाँ? न दलहरू छन्, न यहाँ राजनीति छ, न नेताहरू छन्। आर्थिक हिसाबले धराशय भइरहेछ, सांस्कृतिक र धार्मिक हिसाबले, नैतिक हिसाबले धराशय भइरहेको छ. होइन, विदेशी शक्ति केन्द्रहरूको चाहिँ तपाईँको यहाँ होडबाजी चलिरहेको छ यो देशमा. त्यस कारणले यदि यो देश यही अवस्थामा अगाडि बढ्यो भने सिरिया अफगानिस्तान हुन्छ भन्ने डर मलाई लागेको छ. त्यसबाट बचाउनको लागि पनि हामी नेपालीहरू समयमै सचेत भएर सबै नेपालीहरू मिलेर राष्ट्र बचाउँ, होइन आफ्नो राजनीतिक सिद्धान्त, धर्म, आस्था यी कुराभन्दा माथि उठेर राष्ट्र बचाउँ र राष्ट्रको पहिचानको रक्षा गरौँ भन्ने हिसाबले मैले यो अभियान उठाइराखेँ हो. वास्तवमा हेमविक्रम सिलवालजीले गर्न लाग्नुभएको 72 घन्टे सत्याग्रह लाई तपाईँले शुभकामना दिनुभएको छ, एक खालको समर्थन पनि गर्नुभएको छ. कि यस्तै सत्याग्रहले 72 घन्टा 73 घन्टाका यस्ता कार्यक्रमले यो व्यवस्थामा परिवर्तन आउने कुरा या तपाईँले भने जस्तो स्थिति तयार हुने कुरा सम्भव छ त्यस्तो? होइन, म तिनवटा कुरो तपाईँहरूले भन्छु. एउटा कुरो भनेको सावंशी राज संस्थाको पुनस्थापना हुनु र नेपाल हिन्दू अधिराज्य हुनु यो राष्ट्रको लागि निर्विकल्प छ. त्यो भएन भने राष्ट्र रहँदैन. त्यति हुनैपर्छ भन्ने हुनैपर्छ, त्यो हुनैपर्छ भन्ने निष्कर्षमा पुगेको छु. त्यो भएन भने राष्ट्र त्यो रहँदैन, र त्यो भएन भने राष्ट्र रहँदैन. तपाईँ राष्ट्र चाहनुहुन्छ कि हुँदैन भन्ने कुरो हो. नेपाललाई नेपाल चाहिन्छ कि चाहिँदैन भन्ने कुरो हो. त्यो भएन भने यो राष्ट्र रहँदैन भन्ने मेरो बुझाइ हो, मेरो निष्कर्ष हो. त्यस कारणले गर्दाखेरि अब यो कसरी हुन्छ त भन्ने मेरो आफ्नो विश्लेषण पनि फेरि भनेको यसको लागि अन्तत जनता सडकमा आउनुपर्छ है. लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जनता सडकमा आउनुपर्छ र ती जनताहरूलाई नेपाली सेनाले सहयोग गर्नुपर्छ र साथ दिनुपर्छ र जनता र सेना मिलेर है यो राज संस्थालाई पुनस्थापना गराउने, नेपाललाई हिन्दू अधिराज्य बनाउने र यो समाजमा भएको अहिलेको विकृति विसङ्गतिर चाहिँ अराजकता जुन छ होइन त्यसलाई नियन्त्रणमा ल्याउने, त्यसलाई काबुमा ल्याउने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ. त्यस कारणले अब यसले अब त्यो धेरै ठुलो त्यो काम पुरै त्यसले चाहिँ उपलब्ध नहोला, तर एउटा इँटा छ भन्ने कुरा, घर बनाउनलाई त तपाईँले चाहिँ हजारौँ लाखौँ इँटाहरू चाहिन्छ नि त. त्यहाँ एउटा इँटा थप्ने काम यसले गर्ला होइन. एउटा पानीको समुद्र निर्माण गर्दैछौँ हामी, त्यो समुद्रमा एउटा थोपा यसले थप्ला भन्ने मलाई त पक्कै विश्वास छ. डाक्टर साहब, एउटा अरू सबै कुरा तपाईँको प्रष्ट हो, जनताले बुझ्न सक्नुहुन्छ यति भनेपछि. तर राज संस्था र हिन्दू राष्ट्र भएन भने यो राष्ट्रै रहँदैन. यो गणतन्त्र चाहिँ राखेर हिँडियो भने, यो गणतन्त्र पाल्न थाल्यो भने यो राष्ट्र रहँदैन भनेर जसरी भन्नुभएको छ, यो अलि अमूर्त भयो. प्रष्ट भनिदिनुहोस् त, कसरी रहँदैन? के खतरा छ अहिले र राजा र राष्ट्र हिन्दू राष्ट्र ल्याउँदा के सुरक्षा हुन्छ?
होइन एउटा कुरो त अहिले राष्ट्र संस्था किन चाहियो होइन राष्ट्र संस्थाको यो देशको लागि सबैभन्दा बढी माया मेरो विचारमा कसैलाई छ भने त्यो पृथ्वीनारायण शाहका सन्तति सन्तानलाई मात्र छ भन्ने मेरो बुझाइ हो है जतिसुकै खराब छोरा होस् होइन आफ्नो बाबुको सम्पत्ति आफ्नो बाबुले आर्जन गरेको आफूले कमाएको सम्पत्तिको माया हुन्छ घरको माया हुन्छ होइन त्यस कारणले यो देशमा पृथ्वीनारायण शाहको सन्ततिलाई मात्र सबै नेपालीले स्वीकार गर्न सक्दछ होइन त्यो राष्ट्र संस्था सामुख्य राष्ट्र संस्था मात्र सबै नेपालीको चाहिँ लागि स्वीकार्य हुनसक्छ है त्यस कारणले गर्दाखेरि नेपालीहरूको बिचको सद्भाव जुन हिजो थियो त्यो कायम गर्नको लागि नेपालको स्वाभिमान र स्वतन्त्रता कायम गर्नको लागि र नेपालको चाहिँ राष्ट्रियताको रक्षा गर्नको लागि राष्ट्रिय एकता राष्ट्रियता भनेको त फेरि यहाँ बस्ने जनताहरूको एकता हो नि त्यो त त्यसले नै राष्ट्रियता बलियो हुन्छ जनताहरूमा एकता भएन भने त राष्ट्रिय बलियो हुँदैन त्यसको लागि चाहिँ सामुख्य राष्ट्र संस्थाले मात्र त्यो भूमिका खेल्न सक्छ भन्ने एउटा भयो अर्को भनेको त नैतिकताको रक्षा गर्नको लागि धर्मको रक्षा गर्नको लागि आध्यात्मिकताको रक्षा गर्नु हाम्रो समाज अहिले नास्तिकतातिर अगाडि बढिरहेछ अनैतिकतातिर अगाडि बढिरहेको छ समाज भ्रष्ट भइरहेछ अपराधीकरण भइरहेको छ तपाईँको नैतिकता सधैँ छैन समाजमा हराएर गइरहेको छ अहिले कुनै मूल्य मान्यताहरू छैनन् हाम्रा पारिवारिक संरचना र संयन्त्रहरू र मूल्य मान्यताहरू ध्वस्त भइराखेको अवस्था छ अहिले होइन यस्तो अवस्थामा समाजलाई फेरि तपाईँको चाहिँ नैतिक बाटोमा ल्याउनको लागि आध्यात्मिक बाटोमा ल्याउनको लागि आज यो संसारको अरू देशहरूमा पनि यो प्रयास भएको छ अमेरिका चिन भारत अहिले युरोपभरि चाहिँ एउटा चाहिँ त्यो अभियान आइराखेको छ अहिले होइन राष्ट्रियता र चाहिँ नैतिकताको रक्षा गर्नको लागि अहिले उनीहरूले राजनीतिक तिलाञ्जली दिइरहेका छन् अहिले विकासलाई बरु पछि राखिरहेका छन् बरु मानव अधिकारलाई पछाडि राखिरहेका छन् उनीहरू अहिले होइन उनीहरूलाई किन सबै यो महसुस संसार पनि भइराखेका हो त्यस कारणले गर्दा नेपालमा पनि यो हुनु स्वाभाविकै हो भन्ने तपाईँको विचार कहाँ र हिन्दुत्वसँग नै जोडिएको हुने गर्छ तर त्यो बाहेक इतर समुदायका मानिसहरूलाई तपाईँ नमिठोसँग गाली गर्नुहुन्छ तर उहाँले यो विचार राख्दै गर्दा तपाईँले चाहिँ मनमा के सम्झिराख्नु भएको छ के उहाँका विचार त सुन्नुभयो नि तपाईँले पनि के सेना अगाडि आउन सम्भव छ के हिन्दू राष्ट्र सम्भव छ होइन अब सेना अगाडि के हिन्दू मात्रै भनेर अरू सम्प्रदायलाई गाली गर्दा राष्ट्रिय एकता हुन्छ यो अलिकति प्रश्न पारिदिनुहोस् त तपाईँको अलिकति बढी हिन्दुत्व र राष्ट्रियताको कुरा नै तपाईँ जोड दिनु यहाँ अघि नै कुरा आइसक्यो उहाँले पनि डाक्टर रगायले पनि म विचारभन्दा माथि आस्थाभन्दा माथि आएर राष्ट्रको लागि गर्दैछु भन्नु हो अघि चाहिँ हेमिग्रमजीले पनि यो हामी कहाँ यहाँ चाहिँ जाउला खेलमा चर्च र दरबार मार्ग अगाडि चाहिँ नि मुस्लिमहरूका ठुला ठुला मस्जिदहरू यहाँ भइरहेको र हिन्दू राज्य हुँदाखेरि यहाँ कुनै प्रकारको अरूको आस्थामाथि खेलवाड नगरिएको भन्ने कुरा गरिहाल्नुभयो र अझ त्योभन्दा पर गएर डाक्टर रोगाको विश्लेषण के छ भन्दाखेरि त्यो युरोपको जुन त्यो जुन चर्च विरोधी धर्म विरोधी मानव संस्कार र संस्कृति विरोधी एउटा चाहिँ नि समाजवादीहरूले ल्याएको त्यो जुन सेकुलर भन्ने आइडिया छ नि त्यो चाहिँ घातक र समाजलाई भाड्ने अराजक बनाउने त्यस्तो तत्त्व हो त्यसैले गर्दाखेरि हामी यहाँ सबैले यहाँ चाहिँ धार्मिक समुदायहरू मिल्नुपर्छ भनेर उहाँहरूले अन्तर्धार्मिक सञ्जाल बनाउनु भएको छ एकातिर त्यो देखिन्छ र त्यसैले गर्दाखेरि यहाँ के भइराखेको छ भन्दाखेरि यहाँ अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा धेरै छ भित्र कुरा एउटा छ बाहिर कुरा अर्को भइरहेको हुन्छ र धेरैजसो मान्छेहरू के छ भन्दाखेरि यहाँ कताबाट पैसा आउँछ भनेर हिँडिरहेका छन् खास गरी राजनीतिमा रहेका मान्छेहरू उनीहरूलाई पैसा कसले दिन्छ सेकुलर भन्दाखेरि पैसा आउँछ भने सेकुलर हुन्छन् सेकुलर भन्दा पैसा आउँदैन भने उनीहरू हामीभन्दा बढी धार्मिक भइहाल्छ र उनीहरू जस्तो तपाईँले अहिले देख्नुभयो लिम्पिया झुराको कुरा तपाईँको मैले 2035 सालबाट लगातार यो विषय उठाएको छु मभन्दा पहिले सिर्फ एकजना थियो लिम्पिया धुराको कुरा उठाउने पत्रकार डिली प्रसाद आचार्य भन्ने बुटोलमा बस्थेपछि नि र उनले उठाए उनले फिल्ड सर्वे गरेको छ त्योभन्दा अगाडि योगी नरहरीले उठाएको कुरा हो यो 12, 22, 14, 14 भनेको उनीहरू चाहिँ त्यहाँका सबै व्यासीहरू नेपालको तपाईँको हिउँदमा आएर चाहिँ डुटी बैतडीमा बस्ने बर्खामा गएर माथि पश्चिम पहाडतिर उग्लिने तिनीहरू सबै नेपाली हुन् भन्नुभएको थियो ती ब्यासीहरूको बिचमा मैले जाँदाखेरि उनीहरूले हामी जुम्लाबाट आएका ठकुरीका सन्तानहरू हौँ भन्छन् र भोटतिर गएर बस्यौँ लेखतिर बस्यौँ रक्सी सक्सी खायौँ जनै सनै फाल्यौँ त्यसैले अहिले हामी चाहिँ भोटे भयौँ
वास्तव हामी भोटे होइन हामी ठकुरियौँ भन्छन् उनीहरूले र त्यहाँका त्यो सबै त्यो एरिया नै नेपालको नेपालकै चाहिँ तपाईँको मालपोतमा उनीहरूका कागजपत्र उनीहरूको भूमिको नापन नेपालमा भएको छ त्यो एरियाको बारेमा लगातार लेख्दाखेरि यहाँ के भन्थे भन्दाखेरि तपाईँको लिपुलेखको कुरै नगर्ने कालापानीको कुरा गर्ने अनि त्यसपछि गएर ठ्याक्क लिपुलेखको के अरे लिम्बिया धुराको कुरै नगर्ने कालापानीले लिपुलेखको समय मात्र कुरा गर्थे र त्यो किन गर्थे भन्दाखेरि जबसम्म इन्डियनहरूले पैसा छरे त्यसो गरे इन्डियनहरूले लगभग 72 अरब खर्च गऱ्यौँ भनेर उनीहरूले डाटा दिइरहेका छन् र त्यो 72 अरब खाइसकेपछि अहिले के भयो त अहिले फेरि ती खाने खन्चुवाहरू जति त अहिले के गरिरहेछन् फेरि लिपिया धुरा भनेर आइहाले किन आए त एक त हाम्रो दबाब जनदबाब र हामीहरू जस्ता मान्छेहरूले त्यो त्यसको चाहिँ तपाईँको अन्तर्यमा 1827 लगातार अङ्ग्रेजहरूले सर्वे गरेर बनाएका नक्साहरू र त्यो त्यति बेला लेखिएका कुराहरू हामीले लगातार यो कुराहरूको लागि हामीले तपाईँको लालसिंह खत्री जस्ता मान्छेहरूले गरेका तपाईँको चाहिँ बेलायतको पत्रिकामा उहाँको चिठी छापिएको छ लालसिंह खत्रीले 1850 चाहिँ तपाईँको त्यहाँको बेलायतको पत्रिकामा उहाँले चिठी लेख्नु भएको छ र त्यसमा लिम्पिया धुरा कुटी आन्दी भन्ने नै महाकाली हो भनेर कसरी हो भनेर त्यो कुरा सम्पूर्ण विवरण उहाँले दिनुभएको छ र त्यस्तो कुराहरू हामीले भन्दाखेरि हिजो कोही पनि सुन्दैनथ्यो तर अहिले सुन्न थाले र त्यसमा भरत दाहालले चाहिँ के भने भन्दाखेरि यो चाहिँ नि यो सुन्ने कारण के हो यी अहिलेका यी बिकाउ यी भरुवा बन्दुकहरू अरूले पड्काउने भरुवा बन्दुकहरू किन लिम्पिया धुरा भन्न थाले भन्दाखेरि यो उसले चाहिँ इन्डो पेसिफिक आयो इन्डो पेसिफिकले अब हरियो घाँस त्यताबाट आउने भयो त्यताको घाँस चर्न थालेर यता इन्डियालाई बन्दुक पड्कायो भनेर उसले भरत दाहालले भनेको छ मलाई त त्यस्तो अझै म यसको निष्कर्षमा पुगेको छैन कुटी याङ्गीसम्म नेपाल हो त लिम्पिया धुरासम्म नेपाल हो त्यो इन्डियनहरूले फर्काउनुपर्छ त्यसको लागि हामीले चाहिँ दरोको खुट्टा टेक्नुपर्छ तर यो चाहिँ नि अहिलेको तथाकथित राष्ट्रिय सहमति जुन बालुवाटारमा भयो केपी ओलीले गराए त्यो त्यसमा हामी चाहिँ सुरुमा त उत्साहित थियौँ तर अहिले के छ भन्दाखेरि केपी ओली त त्यो बोल्दै बोल्दैन अब भारतसँग सहमति गर्ने भन्छन् भारतसँग सहमति गर्ने भने के हो सहमति कति वर्षसम्म सहमति गरिराख्ने यो आधा दशकसम्म आधा के अरे शताब्दीसम्म सहमति नै गरिराख्ने उनीहरू बोल्दै नबोल्ने इन्डियनहरू अनि उनीहरू त हाम्रो जग्गा हो भनेर उनीहरूले चाहिँ नक्सा जारी गरिसके उनीहरू फाइटर प्लेन ल्याएर मोदीले 37 फाइटर चाहिँ नि पश्चिमी पहाडमा चाहिँ नि उडाएर चाहिँ नेपालको तपाईँको आन्तरिक सुरक्षामाथि चाहिँ हमला गरिसक्यो मोदीले केही बोल्दै बोल्दैन यहाँको बालुवाटारको प्रधानमन्त्री अथवा त्यो सिंहदरबारका प्रवक्ताहरू कोही पनि बोल्दैन त्यसैले गर्दाखेरि तपाईँ के देखिएको छ भन्दाखेरि यिनीहरू अहिले पनि घात गरिरहेका छन् कस्तो हुनुपर्थ्यो भन्दाखेरि तपाईँको हामीसँग त प्रष्ट प्रमाण छ काश्मीरको बारेमा तपाईँको चाहिँ जुन भारतले गरिरहेको छ त्यसको विरुद्ध त पाकिस्तान कसरी आयो संयुक्त राष्ट्रसङ्घमा गइसक्यो उनीहरूको वकिलहरूले अहिले सरकारी वकिलहरूले तयारी गर्दैछन् त्यहाँको महान्याधिवक्ता चाहिँ कसरी चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा जाने भनेर तयारी गरिरहेको छ तर यहाँ दलालहरू यी भाडाका टट्टुहरू यी सा खन्चुवा छाला चाहिँ दलाल यी राष्ट्रघाती तत्त्वहरू यिनीहरू के गरिरहेछन् खिलवाड गरिरहेका छैनन् राष्ट्रमाथि जनताको भावनामाथि खिलवाड गरिरहेका छैनन् राष्ट्रको स्वाधीनता बेचेर खाइरहेका छैनन् राष्ट्रको अखण्डतालाई टुक्रा टुक्रा पारिरहेका छैनन् हो यस्तोको विरुद्ध यदि राजावादीहरू पनि अगाडि आउँछन् भने म त आऊ भन्छु म त आफू राजावादी त होइन मलाई राजासँग केही लिनदिनु छैन त्यसमा पनि ज्ञानेन्द्र शाहसँग त तपाईँको भर्खरै चाहिँ न्युयोर्कबाट एउटा अनलाइन पत्रिकामा चाहिँ तपाईँको उहाँ सिआइएको मान्छे हो भनेर हाम्रो मान्छे हो भनेर लेखेका छ अमेरिकनहरूले उहाँ के हो त वीरेन्द्रको जुन हत्या गरियो नि त्यो हत्यामा नेपाली सेनाको हात छ भनेको छ हो त्यसैले गर्दाखेरि अहिले कस्तो प्रकारको स्थिति आइरहेको छ भन्दाखेरि नेपाली सेनाले पनि बोलिरहेको छैन नेपाली सेनाले यो कुरा स्पष्टीकरण दिइरहेको छैन र महाराज ज्ञानेन्द्र शाहले पनि खोइ सही रूपमा त आफ्नो कुरा त भनिरहेका छैनन् उनले होइन र त्यति बेला चाहिँ तपाईँको यो के हो यो नेपाली जनतालाई एउटा कुरी मण्डलमा पारेर नेपालको चाहिँ जमिन खाइहाल्ने नेपालका नदीनाला खाइहाल्ने नेपालको चाहिँ सर्वाङ्गीण अस्तित्वलाई समाप्त पार्ने किसिमका चाहिँ धर्मनिरपेक्षता बनाउने अघि यहाँ शिलवालजीले भन्नुभयो नि त्यो जुन यो दलाल संसद यो कसरी बनाइयो कुनै संवैधानिक व्यवस्था अन्तर्गत बनाइएको हो र ज्ञानेन्द्र शाहलाई दबाब दिएर त्यसै घोषणा गर्न लगाइयो ज्ञानेन्द्र शाहले त्यो घोषणा जुन गरेका थिए नि
हो त्यो घोषणा त्यो संसदको स्थापनाको घोषणा त्यो गैर संवैधानिक थियो र त्यो गर्न लगाइयो त्यो कसले गर्न गरे त भन्दाखेरि ज्ञानेन शाहको पनि त त्यति बेला हैसियत देखियो नि विदेशीहरूले भन्दा साथ उनले गरिहाल्ने उनले गल्ती गरेका हुन् र त्यस्तै गरेर गल्ती अरूले गरेका छन् यी जो दलहरू छन् यिनीहरू त भाडाका टट्टु हुन् दिल्लीबाट पार्सल गरिएका हुन् यिनीहरूले यहाँ आएर के दिल्लीले के भन्छ उताबाट फोनमा के आयो त्यही अनुसारले यिनीहरूले माग गर्ने त्यही अनुसारले गर्ने फेरि गर्ने पनि कसलाई अरूले गर्ने होइन नि सोनिया गान्धीको खास पूर्वाञ्चलको जुन एउटा दलाल छ सोनिया गान्धीको दलाल त्यो चाहिँ नि त्यसको जुवाई यहाँ चाहिँ यो चाहिँ कृष्णश्री डौलो भन्नेले यो सब गरेका छ ऊ चाहिँ त्यहाँ संसदको सदस्य पनि छैन ऊ संसदको सदस्य नै छैन उसले चाहिँ नचाहिँ प्रस्तावहरू त्यहाँ राखेका छ र त्यसैले गर्दाखेरि यी सम्पूर्ण कुरा गैर संवैधानिक गैर कानुनी र जसले जे गरेको छ ती सबै दबाबमा गरिएको छ गलत तरिकाले गरिएको छ नेपाल राष्ट्रको तपाईँको चाहिँ नि मर्यादामाथि संस्कृतिमाथि सभ्यतामाथि नेपाल राष्ट्रको संवैधानिक व्यवस्थामाथि यसको हुर्मत लिने गरी हमला गरिएको छ कतिलाई यहाँ सिलवालजी म हामी कुराकानीको अन्तिम चरणमा छु तपाईँले सत्याग्रहको घोषणा गर्नुभयो थोरै यो कता कति अन्तर्राष्ट्रियकरण पनि गर्न खोजेको हो कि भन्ने सन्देश पनि तपाईँले दिनुभयो तपाईँको घोषणामा शुभकामना दिन भारतका पत्रकारहरूको पनि उपस्थिति देखियो त्यस्तो सन्देश दिन खोज्नुभयो उहाँहरू आफ्नै तरिकाले नेपाल भ्रमणमा आउनुभएको र कारणवश नेपालमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा उठिरहेको उसमा उहाँहरू पनि पत्रकार भएको नाताले यो कार्यक्रममा उपस्थिति हुने उहाँहरूले सौभाग्य मात्रै भएको हो हामीले त्यो निमन्त्रणै गरेको होइनौँ र चाहिँ जुन सत्याग्रहको कुरो छ त यो सत्याग्रहको कुरामा अलिकति प्रश्न पार्नुपर्ने जरुर देखेँ मैले यो सत्याग्रह यो 72 घन्टे सत्याग्रह भनेको दलाल हुन् जे हुन् अब यिनले बदमासी गरे त्यो सही हो यो अन्तिम मौका हो यिनीहरूलाई अहिले बहादुर भवनमा रहेका सम्पूर्ण राजनीति पार्टी त खास गरी दिल्लीमा 12 बुझे समझदारी गर्ने पार्टीहरूलाई यो अन्तिम मौका हो त्यस पछाडि हाम्रो जुन 72 घन्टे सत्याग्रह सकिन्छ र हामीले यो देशका सम्पूर्ण बुद्धिजीवी पत्रकार आम नागरिक नेपाली सेना र यो देशको परम्परा शक्ति भएर यो मुलुक बचाउने तेस्रो जनआन्दोलन हामी घोषणा गर्छौँ त्यो परिस्थितिमा हामी नपुग्न नपरोस् भनेर हामीले ज्ञापनपत्र बुझायौँ तर यसको सुनाइ आजसम्म भएन त्यो भएको कारणले हामीले अरूले हेर्दाखेरि यो सत्याग्रह भन्ने कुरो नेपालमा यसको विषयमा कुनै चर्चा छैन जस्तै भारतमा जुन महात्मा गान्धीले गरे भारतीयहरूलाई मात्रै विषयमा चर्चा छ नेपाली काङ्ग्रेसले प्रयास गर्यो 42 सालमा केही मण्डलले र पञ्चहरूले चाहिँ कङ्ग्रेसलाई असफल बनाउनको लागि नाराइटीमा रामराजा प्रसाद सिंहलाई बम पड्काउन लगाए बागबजारमा लुटपाट मचाएपछि काङ्ग्रेस आत्तियो तत्कालीन कङ्ग्रेस आत्तिएर बन्द भयो त्यो भएपछि यो सत्याग्रहको के रिजन थाहा छैन यो हामीले जुन कुरा मुद्दा उठाइरहेछौँ यो एकदम कठोर तरिकाले उठेको छ यो नेपाली जनताको भावनाबाट उठेको छ नेपाली जनता अब दल कुनै पनि चिज हुन्छ जस्तै महाभारतको युद्धको कुरा गरौँ चाहे त्यताको कुरा गरौँ चाहे कलिगको कुराहरू गरौँ अब यसमा के छ भन्दाखेरि परिस्थिति के छ भन्दाखेरि हाम्रो देशमा जुन हिसाबले जुन राजनीति व्यवस्था अहिले लादिएको छ अब यसप्रति नेपाली जनता कोही खुसी छैन किन भन्दाखेरि गाउँ गाउँमा द्वन्द्व थियो त्यो द्वन्द्व कसरी रूपान्तरण हुन्छ भन्ने जनताले पर्खिरहेको थिए तर राम्रै गरिदिया भए हुन्थ्यो तर राजनीति पार्टीहरूको त हैसियत देखियो नि जुन रहेको प्रमुखले जस्तै म अहिले तपाईँले विद्वान के अरे यता डाक्टर साहब यता वरिष्ठ पत्रकारज्यूले जुन सीमाको कुरा गर्नुभयो म सीमाको कुरा गरिरहेको छुइनँ किन भन्दाखेरि 2046 सालको आन्दोलन उत्कर्षमा पुगिरहेको थियो र राजालाई जुन किसिम राजा वीरेन्द्रलाई जुन प्रस्ताव ल्याए तेरो पराष्ट्र नीति र सुरक्षा नीति हामीलाई जे तपाईँको प्रधान के अरे पञ्चायत टिकाइदिन्छु भन्दाखेरि राजाले म बिना सिपाहीको जर्नल हुँदिनँ भनेपछि चन्द्रशेखरलाई च्याक्सीबारीमा बोलाएर राजाले भने तेरो नै आन्दोलन सफल हुन्छ तर हामीले भने मान्नुपर्छ भनेर जुन किसिमको आन्दोलन सफल गराइयो आन्दोलन सफलपछि 2047 संविधान जारी भयो र 48 सालको निर्वाचन सम्पन्न भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि पहिलो क्याबिनेटको डिसिजन भनेको बर्डरमा रहेको सेनालाई ब्यारेकमा थन्काउने काम 2048 सालमा भयो आजको कुरो होइन नेपालको भूभागको कुनै पनि तपाईँहरू देश एउटा मलाई देखाइदिनुहोस् कुन चाहिँ देशको सेना ज्वाइँ पाले चाहिँ ब्यारेकमा पालिन्छ र चाहिँ गोविन्द गौतम बोली खान्छ
भनेपछि प्रश्न कुरा छ नि, यसमा जिब्रो चपाउनु पर्ने कुरा छैन। सत्याग्रह किन गर्नु पऱ्यो भने कहिलेकाहीँ के हुन्छ भने अपराधी भयो होइन, रत्नकर डाँकु वाल्मीकि हुन सक्छन्, यिनीहरू पनि वाल्मीकि हुन्छन् कि भनेर एउटा सुझाव मात्रै हो। तर आन्दोलन तेस्रो जनआन्दोलन हुन्छ, जनताको आन्दोलन हुन्छ। सिरियलजीलाई रोकेर डाक्टर साहब जाँदा जाँदै आम जनताहरूलाई के भन्न चाहनुहुन्छ, उहाँको सत्याग्रहको विषयलाई पनि जोड्दै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? पहिला त यो जुन हामी तिनजनालाई यो मौका दिनुभयो धन्यवाद। र एउटा कुरो अझै म स्पष्ट पार्न चाहन्छु कि अझै जनताहरूलाई किन स्पष्ट भइरहेको छैन है कि मैले राज संस्था सार्वभौमिक राज संस्था फर्किनुपर्छ भन्ने कुरो किन राख्छु भने राष्ट्रिय एकताको लागि सार्वभौमिक राज संस्था पृथ्वीनारायण शाहको सन्तान मात्रै सबै नेपालीलाई स्वीकार्य हुने सबैको एकताको प्रतीक हुनसक्छ, त्यो रोल अरू कसैले खेल्न सक्दैन, त्यो भूमिका अरू कसैले खेल्न सक्दैन यो देशमा। त्यस कारणले राष्ट्रियताको जगेर्नाको लागि, राष्ट्रिय एकताको रक्षाको लागि र नेपालीहरूको बिचको सद्भाव जुन हिजो थियो है त्यो सद्भाव फेरि कायम गर्नको लागि जुन अहिले खलबलिएको छ सार्वभौमिक राष्ट्र संस्थाको भूमिका, अब कुन के भूमिका मैले भनिरहेको छैन, कस्तो खालको राष्ट्र संस्था पनि भनेको छैन मैले, त्यो संस्था पुनस्थापना हुनु पऱ्यो, त्यो संस्थाको भूमिका चाहियो, त्यो संस्थाको अभिभावकत्व यो देशलाई चाहियो भन्ने हिसाबले मैले राष्ट्र संस्थाको कुरो उठाइरहेको छु। अब धर्मको हिन्दू धर्मको कुरा मैले के उठाएको छु भने मेरो समस्या धर्मनिरपेक्षतासँग हो। धर्मनिरपेक्षता भनेको खराब रहेछ भन्ने निष्कर्षमा म पुगेँ। धर्मनिरपेक्षता भनेको राज्यलाई पुरै अधार्मिक नास्तिक बनाउने, धर्मको कुरा बारेमा कुरा पनि गर्न पाउने। अहिले त यो धर्मनिरपेक्षता पूर्ण रूपमा कार्यान्वयन भएको छैन नेपालमा, यो बिस्तारै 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 हुँदै जान्छ। हेर्नुहोस् हुँदै पनि आयो नि त केही समयसम्म, विभिन्न धार्मिक समुदायका अनि विधाहरू महत्त्वपूर्ण चाहिँ विधाहरू काटिएका छन्। हिन्दूहरूकै पनि चाहिँ कृष्ण त्यो चाहिँ के अरे घट स्थापना जस्तो एउटा महत्त्वपूर्ण दिन काटियो। यो अलिअलि गरेर बिस्तारै बिस्तारै गर्दै भोलि धर्मनिरपेक्षताको अन्तिम लक्ष्य उद्देश्य भनेको के हो भने धर्मको बारेमा कुरा गर्न नपाउने, ईश्वरको बारेमा कुरा गर्न नपाउने, नैतिकताको बारेमा कुरा गर्न नपाउने, यो पृथ्वी यो भौतिक संसारभन्दा बाहिरका कुरा गर्न नपाउने र तपाईँको सार्वजनिक जीवनमा आफ्नो धार्मिक पहिचान देखाउन नपाउने। तपाईँ धर्म मान्ने भयो भने आफूभित्र मान्नुहोस्, हृदयमा मनमा मान्नुहोस्, घरभित्र मान्नुहोस्, तर बाहिर तपाईँ धार्मिक पहिचान नदेखाउनुहोस्। यही हिसाबले चाहिँ आज फ्रान्समा, आज पनि फेरि फ्रान्सका स्कुलहरूमा चाहिँ तपाईँको त्यहाँ बाहिरै रिलिजन फ्री जोन भनेर लेखा हुन्छ, त्यहाँ धर्ममुक्त क्षेत्र, त्यहाँभित्र गएर तपाईँ धर्मको कुरा गर्न पाउनुहुन्न, कुनै चाहिँ अलौकिक कुरा गर्न पाउनुहुन्न, आध्यात्मिक कुरा गर्न पाउनुहुन्न, नैतिकताका कुरा गर्न पाउनुहुन्न, गड भन्ने शब्द प्रयोग गर्न पाउनुहुन्न तपाईँ त्यहाँ। त्यो भयो भने त पढ्नै पर्ने, आज त्यहाँका मुस्लिम केटीहरूलाई कति समस्या परिरहेको छ, उनीहरूलाई त्यो बुर्खा नलगाइ नहुने, तर त्यो स्कुलमा त्यो त दिँदैन, कुनै पनि धार्मिक पहिचान देखाउन नपाउने भएपछि त बुर्खा पनि लगाउनु, त्यसको लागि उनीहरू सङ्घर्ष गरिरहेका छन् त्यो अधिकारको लागि। त्यस कारणले धर्मनिरपेक्षताले राष्ट्रलाई खत्तम पार्छ, समाज खत्तम हुन्छ, भ्रष्टीकरण बनाउँछ। यस कारण नेपाल धर्म सापेक्ष राष्ट्र हुनु पऱ्यो भन्ने हो मेरो पहिलो स्टेप भनेको, धर्मनिरपेक्ष होइन धर्म सापेक्ष राष्ट्र हुनु पऱ्यो। अब अहिलेको अवस्थामा नेपालमा बहुसङ्ख्यक चाहिँ होइन हिन्दू होइनहरू भएको कारणले गर्दाखेरि यो त अहिले हिन्दू अधिराज्य, धर्म सापेक्ष भनेकै हिन्दू अधिराज्य हो अहिले। त्यस कारणले धर्मनिरपेक्षताको विरुद्धमा धर्म सापेक्षता भनेको हिन्दू अधिराज्य हो। र अर्को कुरो चाहिँ फेरि मैले यो चाहिँ खालि हिन्दूहरूको लागि मात्र मैले भनिरहेको छैन क्या, यो त सब यो धर्मनिरपेक्षताले त भोलि सबै धर्म नाश हुन्छ नि, यहाँ त सबै धर्मलाई नाश हुन्छ। त्यस कारणले सबै धर्मको रक्षाको लागि, सबै धर्मको अस्तित्वको लागि र धार्मिकता नैतिकता र आध्यात्मिकताको रक्षाको लागि, मानवीय मूल्य मान्यताको रक्षाको लागि पनि यो देश हिन्दू अधिराज्य हुनु आवश्यक छ भनेर मैले उठाएको। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनस्थापनाका निम्ति सत्याग्रहमा उत्रनुभएका एम विक्रम सिलवालको प्रसङ्गदेखि पछिल्लो मुलुकको धार्मिक र आर्थिक राजनीतिक गतिविधिहरूसँग केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सम्बोधै यहाँहरूले अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।